पर्फर्मेन्स चाहिँ आज राम्रै भयो. अब सोचेको थिएँ मैले कि बेथोर मैले एउटा प्लान थियो नि मेरो कि मैले चाहिँ स्लोर इयरको ट्राई गर्नुपर्छ भनेर, त्यो एकदमै क्लियर थियो. अनि त्यसमा चाहिँ मलाई फाइदा नि भयो भने विकेट नै आएँ लास्टमा, खुसी छु. त्यतिखेर चाहिँ मैले एउटै आफ्नो कि मैले T20 वर्ल्ड कप खेल्नु छ अनि वर्ल्ड कप पुगाउनु छ मैले टिमले चाहिँ, त्यो कन्सेप्ट लिएर चाहिँ प्र्याक्टिस गर्दै थिएँ. प्र्याक्टिसको लागि बाहिर नि गइरहेको थिएँ अनि यहीँ नै प्र्याक्टिस गर्दै थिएँ त्यति बेला. टिम अहिले एकदमै राम्रो छ. अहिले जस्तो हाम्रो दाइले भन्नुभयो कि सरले चाहिँ अब एउटा प्लान दिनुहुन्छ कि बलर चाहिँ आफ्नो प्लानमा यो गर्नु पऱ्यो, फिल्ड सेटअप चाहिँ पहिल्यै हामीसँग हुन्छ कि यो यस्तो यस्तो फिल्ड राख्नु पऱ्यो यो ब्याट्सम्यानको लागि भनेर. त्यो नागपुरदेखि नै प्लान चाहिँ त्यतिदेखि भएर राम्रो भइरहेछ. प्लान चाहिँ हरेक प्लेयरको लागि चाहिँ इन्डिभिजुअली प्लान भइरहेछ. अब मैले चाहिँ अब जस्तो सोमपाल दाई र करण दाईले स्टार्टिङको 6 ओभरमा एकदमै कम रन दिइराख्नुभएको छ होइन, त्यसले गर्दा मलाई फाइदा हुन्छ. पछि चाहिँ अब मैले चाहिँ मलाई आफूमा विश्वास छ कि मैले चाहिँ पछि रोक्छु भनेर चाहिँ होइन, त्यसले गर्दा चाहिँ अब राम्रो छ. स्टार्टिङ हाम्रो राम्रो भइरहेछ अनि एन्डिङ पनि राम्रो भयो. बलिङ सुरुमा होइन, अब हिजो पनि खेलिसकेँ त यो विकेटमा अनि प्लान्सहरू क्लियर थियो यो विकेटमा कसरी बलिङ गर्ने. अब विकेट अलिक स्लो नै थियो अनि जसरी प्लान गर्थ्यो त्यो हिसाबले नै गयो. सुरुमा विकेट पनि आयो अनि हामीले प्रेसर चाहिँ बनायो टिममा अनि त्यो प्रेसरले गर्दा अब राम्रै फिनिस भयो, भनौँ न 90-90 प्याक भयो. जस हामीले प्लान गरे जस्तो चाहिँ भयो. अब हामी चाहिँ अब भनौँ न लास्ट एक वर्षदेखि नै रेगुलर क्रिकेट खेलिरह्यो. अब एउटै प्लेटफर्ममा एउटै सँगै बसेर होइन, यता ट्रेनिङ पनि सँगै, अब जो रेगुलर क्रिकेट कम्पिटिसनवाला क्रिकेट खेलिरहेको हो होइन, अब त्यो त्यसले पनि फाइदा गरिरह्यो. अब रेगुलर क्रिकेट खेल्दा अब टचमा हुन्छ होइन, प्लेयर्सहरू सबै टचमा छ. जो त्यही अब भनौँ न ट्रेनिङहरू राम्रो गराएर अब राजस्थान रोयल्स एकाडेमी पनि गयो, त्यहाँ पनि हामीले 3-4 म्याच खेल्यो अब T20 नै. अब त्यो ट्रेनिङले गर्दा चाहिँ फाइदा भयो. अब त्यसरी नै हामी प्लान गरेर अब T20 कसरी जस वर्ल्ड कप हाम्रो चाहिँ मिसन नै वर्ल्ड कप हो, जसै पनि वर्ल्ड कप पुग्नुपर्छ, वर्ल्ड कपमा गएर पनि राम्रो गर्नुपर्छ भनेर त्यो चाहिँ अब मिसन लिएर अगाडि बढ्छ. अब रोलहरू चाहिँ क्लियर हो होइन, हामी चारजना हामी मिडियम पेसर लिएर खेलिरहेछौँ टिममा. अब त्यो गर्दा पनि अलिक सजिलो भइरहेछ किनकि पहिला हामी 2 मात्रै मिडियम पेसर खेल्थ्यौँ मरसौँ, अब अहिले चाहिँ 3-4 मिडियम पेसर खेलेर ब्याकअप पाइरहेछ. अब रेगुलर क्रिकेट भनौँ, रेगुलर क्रिकेट राम्रो क्रिकेट खेलिरह रेगुलरदेखि नै, त्यसले चाहिँ फाइदा गरिरहेछ एक्सपिरियन्स वाइज भनौँ न.